नमस्ते। मैले यहाँहरुका अगाडि एउटा कुरो फेरि दोहोर्याउन चाहन्छु। मैले केही अगाडि आफ्नै श्रृंखलामा भनेको थिएँ, विश्वको जो ध्रुवीकरण छ, जसलाई ताइवान र युक्रेनका नामबाट हामी चाहिँ दिनदिनै यो चर्चा सुनिरहेका छौं, यो कुनै पनि बिन्दुमा गएर सम्झौतामा टुङ्गिने सम्भावना छैन। मेरो निष्कर्ष यही हो, हैन? यो टुङ्गिदैन। यसको नतिजा दुई प्रकारको हुन्छ। या त पश्चिमा शक्तिहरूले जो अत्याचार गर्दै आएका छन् अमेरिकाको नेतृत्वमा, यसबाट उनीहरू फर्किनुपर्छ। यसबाट उनीहरू पछाडी फर्किनुपर्छ र आफ्नो धरातललाई बुझेर हामी अब सक्दैनौं, हामी कमजोर भइसकेका छौं, विश्वमा युद्धको एउटा विभीषिका हैन निम्त्याउनु भन्दा हामी जे हौं त्यो स्वीकार गरेर बस्नुपर्छ भनेर या उनीहरू पछाडी फर्कनुपर्छ। अब त्यसमा उनीहरू फर्कन चाहेनन् भने उनले युद्ध नै बेहोर्नुपर्छ। यसको अर्को चाहिँ निकास छैन अब, हैन? त्यो युद्ध भनेको अब त्यो सर्वनाशकै बाटो हो, त्यो हामीले बुझेका छौं। यसको धेरै चर्चा नगरौं। यो ध्रुवीकरण छ अहिले संसारमा, त्यो ढंगले अगाडि बढेको छ। त्यो के हो भन्ने कुरा म अलिकति विस्तृतमा आज उठाउन खोजिरहेको छु र मैले यससँग के जोडेर उठाउन खोजिरहेको छु भन्छ भने पश्चिमा शक्ति कस्तो शक्ति हो, जस्तो आजको जो अवस्था आयो नि, यसको एक मात्र जिम्मेदार हैन अमेरिका र पश्चिमी युरोप किन हो भन्ने कुरालाई मैले केही इतिहासका केही घटनाक्रमहरू जोडेर मैले भन्न खोजिरहेको छु, ताकि हामीले आफ्नो भूराजनीतिलाई बुझ्न सजिलो होस् र हामीले विश्वको जो ध्रुवीकरण छ यसप्रति एउटा ठिक खालको दृष्टिकोण बनाउन हामीलाई चाहिँ सहायता पुगोस्। अब मैले अलिकति चाहिँ तपाईको जस्तो चीन र रुसको चाहिँ जुन पोजिसन आज देखियो, जस्तो उत्तर कोरियाको धेरै पहिलेदेखि छ हैन, पछिल्लो कालमा तपाईको इरानको हामी देखिरहेका छौं। यस्ता धेरै देशहरू चाहिँ को परिस्थिति के रे विकास भइराछ, जो एकदम पश्चिम विरोधी मोर्चामा एकदम मुखर रूपमा एकदम खुलेरै हैन युद्धको जोखिम समेत मोलेर पश्चिमसँग टक्राइरहेका छन्। त यो अवस्था कसरी आयो र यी देशहरूले हिजो इतिहासबाट के सिके हैन, कहाँ चाहिँ यिनले झट्का खाए, हामीले त्यो पृष्ठभूमिलाई अलिकति ध्यान केलाउन जरुरी छ। जस्तो तपाईको रुस त पश्चिमाहरूप्रति आक्रामक थिएन, चीन पनि यति आक्रामक थिएन। अझ चीनकै कुरा गर्नुहुन्छ भने 1972 पछि जो रिचर्ड निक्सन गए, हेनरी किसिन्जरहरूको पालामा चीनसँगको जो सम्बन्ध सुधारको एउटा प्रक्रिया अगाडि बढ्यो, त्यसले त चीनलाई त झन्नै झन्नै अमेरिकन एलायन्स भित्रको घोषित त होइन, अघोषित रूपमा रुस विरोधी एउटा अमेरिकन एलायन्स भित्र चीनलाई हालि नै सकेको थियो हैन। त्यो चीन आज किन यसरी भड्कियो, हामीले यो सबै चीजको पृष्ठभूमिलाई हेर्न जरुरी छ। किन भन्छ भने हामी पनि त्यो यो चाहिँ तपाईको जो परिवेश छ नि विश्वको, यसबाट हामी मुक्त हुन सक्दैनौं, हामी अलग बस्न पनि सक्दैनौं, हामी पनि त्यही समस्याले गाँजिएका छौं। म अलिकति चाहिँ तपाईको विस्तारित क्रमिक रूपमा छोटो छोटो बुदामा, जस्तो म चीनका कुरा गर्छु। चीन चाहिँ एउटा माओकालीन चीन हो। माओकालीन चीन जो चाहिँ सधैँभरि अमेरिकन साम्राज्यवादका विरुद्धमा लड्यो, अझ पश्चिमा साम्राज्यवाद भनेर लड्यो, पुँजीवादका विरुद्धमा लड्यो। त्यसको उत्तरार्ध समय, जस्तो माओको उत्तरार्ध समय भनेको चाहिँ सन् 1972 बाट निक्सन र माओको भेट भएपछि चीन र अमेरिकाको बीचमा एउटा सम्बन्ध सुधार हुन थाल्यो र अमेरिकाले के रणनीति बनायो भन्छ भने त्यो बेला चीन र चाहिँ तपाईको सोभियत युनियनका बीचमा ठूलो एउटा वैचारिक बहस र शत्रुता को वातावरण थियो हैन। अब माओहरूले चीनमा चाहिँ स्टालिन मरेपछि चीनमा प्रतिक्रान्ति भएको, निकिता क्रुश्चेभले पुँजीवादको पुनर्स्थापना गरेको र सोभियतसँग अब समाजवादी देश नरहेको घोषणा गरेका थिए र उनका बीचमा सानो एउटा छोटो सीमा युद्ध पनि भइसकेको थियो र यही बेला अमेरिका चाहिँ अमेरिकाको निम्ति ठूलो चुनौती सोभियतसँग थियो। किन त्यो ठूलो शक्ति थियो, उसको वार्सा नामको एउटा सैन्य संगठन थियो, समग्र पूर्वी युरोप चाहिँ त्यही सोभियत संघको चाहिँ गठबन्धन भित्र थियो। त्यसकारणले यो ठूलो चुनौतीलाई किनारा लगाउन, पराजित गर्नको निम्ति अमेरिकनहरूले रणनीति बनाए, चीनलाई साथमा लिने, आफ्नो हातमा लिने, आफ्नो निकट ल्याउने र सोभियत संघलाई सिद्ध्याउने रणनीति बनाए। अब चीनले पनि ठान्यो होला सोभियतसँग एउटा खतरा हो,
किन चाहिँ समाजवादको मुगुन्डो लगाएर पुँजीवादी शासन अभ्यास गरिरहेको देश हो, उनको आरोप त्यही थियो। त्यसकारणले गर्दाखेरि अब विश्वव्यापी रूपमा क्रान्तिलाई अगाडि बढाउने हो, प्रक्रियालाई अगाडि बढाउने हो भने सोभियत सङ्घलाई कमजोर नबनाइकन हुँदैन, हैन? किन संसारमा धेरै भ्रम पार्यो त्यसले, हैन? कम्युनिजमको समाजवादको नाममा भ्रम पार्यो र यो भ्रमलाई साफ पार्नको निम्ति सोभियत सङ्घलाई कमजोर बनाउन जरुरी छ। चीनले पनि तपाईको त्यही ठान्यो र यिनको बीचमा एउटा कूटनीतिक सम्बन्धको विस्तार भयो। अब त्यो विस्तार भइसकेपछि जब सोभियत सङ्घ कमजोर भयो नि, जब चीन समेत अमेरिकाको चाहिँ एउटा अघोषित चाहिँ गठबन्धन प्रवेश गरेपछि उसले सोभियत सङ्घलाई सिद्ध्याउने योजना बनायो। मैले भने त्यसको निम्ति घुसपेट धेरै भइसकेको थियो। 1985 मा चाहिँ तपाईको मिखाइल गोर्बाचेभ रुसको सत्तामा आए। त्यसपछि उनले पेरेस्ट्रोइका र ग्लासनोस्ट भन्ने दुईटा एउटा अभियान चलाए, अथवा खुलापन र के रे स्वतन्त्रता, हैन? आर्थिक रूपमा खुलापन, बजार इकोनोमीतिर जाने र स्वतन्त्रताको अर्थ के त भन्छ भने राजनीतिक रूपमा चाहिँ तपाईको पश्चिमा डेमोक्रेसीको दिशातिर जाने अथवा त्यसको निम्ति बाटो खोल्ने जब गोर्बाचेभले एउटा नीति ल्याए, त्यसपछि तीव्र रूपमा रुसी समाजभित्र चाहिँ तपाईको ठुलो विचलन विखण्डन आउन सुरु गर्यो। उनको साम्राज्यमा ठुलो चाहिँ तपाईको एउटा अन्तर्विरोध तपाईको पैदा हुन थाल्यो। अब त्यति मात्रै होइन, मैले त्यति मात्र हैन, एकातिर उनले चीनलाई प्रयोग गरेर सोभियत सङ्घ ढाल्ने योजना बनाए, तर चीनलाई पनि छोडेनन्। चीनलाई के गरे, उनको अमेरिकनहरूको रणनीति के देख्यो भन्छ भने एकैपटक एउटै रणनीतिबाट सोभियत सङ्घ पनि सिधाइदिने, चीन पनि सिधाइदिने। किन चीन त अब भोलिको राइजिङ पावर हो, हैन? जस्तो सोभियत ढल्ला, एकछिनमा ढलिसकेको थिएन, सोभियत सङ्घ तपाईको ढल्ला, तर चीन त राइजिङ पावर उदयमान शक्ति हो। अब त्यसलाई पनि सँगसँगै रोकेन भने त अर्को चुनौती फेरि अगाडि आउँछ। त्यसकारणले दुवैलाई एकैपटक चाहिँ सिद्ध्याउने एउटा योजनामा उनीहरू गए। त मैले भने त्यसको निम्ति पृष्ठभूमि 1985 पछि गोर्बाचेभले रुसमा बनाइसकेका थिए। अब चीनमा त्यस्तो वातावरण कहाँ बनेको थियो भन्छ भने 1976 मा माओको मृत्युपछि जब 78 मा चाहिँ के रे तेङ स्याओपिङ सत्तामा आए, उनले चाहिँ राजनीतिक क्रान्तिलाई तपसिलमा राखेर उनले आर्थिक विकासको चाहिँ एउटा सिद्धान्त अगाडि ल्याए। त्यही बाटोमा चीन गयो र आर्थिक विकासमा जाँदाखेरि उनले त्यो बजार सबैको निम्ति खोल्ने सिद्धान्त अपनाए, जो चीनले अहिलेसम्म बोकिरहेछ। यसले गर्दाखेरि चाहिँ अब त्यो आर्थिक चाहिँ तपाईको के रे चाहिँ सुधार, आर्थिक सुधारको नाममा आर्थिक सुधार र राजनीतिक सुधार दुवै, त्यसको नाममा पश्चिमाहरू चाहिँ तपाईको भित्र घुस्ने एउटा परिस्थिति बन्यो। अनि चाहिँ लगभग एउटै समयमा चीन र रुसमा चाहिँ तपाईको दुईटा घटना, डरलाग्दा घटना गए। त्यो बेला के भयो भन्छ भने तपाईको 1979 मा 79 मा हैन, देङ स्याओपिङ सत्तामा उदाएपछि चीन धेरै खुला भइसकेको थियो। अनि 10 वर्षको चाहिँ घुसपैठ प्रयासपछि 89 मा 10 वर्षपछि 89 मा त्यहाँ एउटा ठुलो विद्रोहको चाहिँ आयोजना गर्यो। अमेरिका पर्दाभित्र बसेर ठुलो विद्रोहको आयोजना गर्यो। किनभने चाहिँ युवा पुस्ता बहकिएको थियो, संसारको विषयमा ज्ञान थिएन। ऊ चाहिँ स्वतन्त्रको नाममा तपाईको उठ्यो। तियानमेन स्क्वायर घटना भयो, हैन? तियानमेन स्क्वायर भयो। त्यो चाहिँ चीनभित्र एउटा चाहिँ तपाईको विद्रोह गराएर सत्ता उल्टाइदिने योजनाबाटै अमेरिकाले गराएको थियो। त्यसलाई चाहिँ चीनीहरूले रोके, हैन? त्यसलाई नियन्त्रण गरे र चीनीहरू त्यो घटनापछि झस्के। सुन्नुहोस् है, अमेरिकासँगको 1972 देखिको सम्बन्ध जसरी अगाडि बढेको थियो, त्यो तियानमेन स्क्वायरको घटना त्यसको एउटा ब्रेक लाग्ने बिन्दु थियो। चीनीहरू झस्के र उनले आफ्नो कोर्स करेक्सनको बाटोतिर उनले सोच्न थाले। त्यसपछि के भयो भन्छ भने हामीले लगत्तै चीनलाई हेरौँ, हामी कहाँ चुकिरहेका छौँ भन्ने उनीहरू गए। उनले चाहिँ धेरै क्षेत्रमा आफ्नो मौलिक विकासको बाटो समाते, जसो औषधि विज्ञान। त्यसपछि 1981 बाट चीनको जो पारम्परिक हजारौं वर्षदेखिको औषधि विज्ञान थियो र जो चाहिँ पछि मरिसकेको थियो, पश्चिमाको एलोपेथीको प्रभावको कारणले मरिसकेको थियो, त्यसको पुनरुत्थानतिर लागे र अहिले चीनसँग संसारको सबभन्दा उन्नत र सबैभन्दा पूर्ण चाइनिज ट्रेडिसनल चाहिँ मेडिसिन छ, हैन? र संसारले त्यसको अनुसरण अहिले गरिरहेको छ। उनले आफ्नो औषधि विज्ञान चाहिँ पूर्ण रूपमा विकसित गरे। उनी आफ्नो टेक्नोलोजीतिर गए र अर्थतन्त्र खुला अर्थतन्त्र भए पनि उनले आफ्नो सन्दर्भमा
त्यसलाई लगाममा राखे हैन। जस्तो अहिले पश्चिमा जगतमा जो खुला अर्थतन्त्र छ त्यस्तो छैन। उनले यद्यपि बजार अर्थतन्त्रै गरेका छन् तर नियन्त्रणसहित, जस्तो उनको राष्ट्रिय हितमा आँच नहुने केही चाहिँ कानुनसहित उनले त्यो लागू गरेका छन्। र त्यो मात्रै हैन, त्यो झट्कापछि उनीहरूले बिस्तारै अब चीनले आफ्नो जो मौलिकता गुमाएको थियो त्यसलाई बिस्तारै समात्ने कोसिस गरे। जस्तो लाओ त्से भए, कन्फ्युसियस भए, सुन्जु भए लगायत चाहिँ अब प्राचीन कालमा चिनिया सम्राटहरूले विकास गरेका सबै खालका उत्तरदान एलिगेसीहरूलाई समातेर चाहिँ तपाईको स्थापित गर्ने दिशातिर उनीहरू गए। अब सोभियत संघ के भयो भन्छ भने 1991 मा मैले भने गोर्बाचेभको ग्लासनोस्ट र पेरेस्ट्रोइकालाई हतियार बनाएर अमेरिकनहरूले सिद्ध्याए हैन, युरोपियनहरूले सिद्ध्याए। 91 मा रुसको चाहिँ सोभियत संघको विघटन भयो, वार्सा सैन्य संगठन पनि भङ्ग भयो, पूर्वी युरोप पनि धमाधम सबै ढले हैन। सोभियत संघ ढल्ने बित्तिकै पूर्वी युरोप पनि सबै ढले, सबै चाहिँ समाजवादी सत्ताहरू ढले। र अनि के भयो भन्छ भने अब त्यसपछिको घटना के देखियो भन्छ भने सोभियत संघको विघटन गर्दाखेरि गोर्बाचेभसँग अमेरिकनहरूले जे सहमति गरेका थिए ती सहमतिहरू धमाधम अमेरिकनहरूले भङ्ग गर्न सुरु गरे, नेटोलाई अगाडि राखेर हैन। धोका दिए भन, रुस कमजोर भएपछि अब धोका दिन सुरु गरे। जस्तो चीनसँग कूटनीतिक सम्बन्ध राखेर तियानमेन स्क्वायरको घटना घटाए, चीनलाई सिद्ध्याउने, त्यसपछि झस्क्यो चीन। अब 91 पछि के भयो भन्छ भने उनले गोर्बाचेभसँग गरेको बाचा, उनको लाइब्रेरीमा भएको चाहिँ सङ्कलनमा त्यो सबै रेकर्डहरू अहिले पनि पढ्न सकिन्छ हैन। मैले पनि पढेको छु, यहाँहरूले पनि पढ्न सक्नुहुन्छ। उनले के भनेका थिए भन्छ भने अमेरिकनहरूले हामीले सोभियत संघको विघटनपछि सोभियत संघबाट अलग्गिएका बाँकी गणराज्यहरू जो अहिले 14 वटा छन् रुस बाहेक, त्यो बाँकी गणराज्यहरू र हिजो वार्सा सैन्य संगठनभित्र भएका पूर्वी युरोपियन मुलुकहरू जस्तो रोमानिया, बल्गेरिया, अब बाल्टिक राज्यहरू, इस्टोनिया, लिथुआनिया लगायत बाँकी 14टा काहीँ पनि देशहरूमा नेटोको सेना हामी विस्तार गर्दैनौँ, रुसको सुरक्षामा हामी कुनै पनि खतरामा पुर्याउँदैनौँ। र त्यो क्षेत्रमा नेटोको विस्तार नगर्ने मात्रै होइन कि नेटोको जति शक्ति छ अहिले त्यसमा थप वृद्धि पनि हामी गर्दैनौँ। यो सबै उनले सहमति जनाएका थिए। तर अब विघटन गर्दा अनि त्यही सहमति जनाएर विघटन गरे। विघटन गर्न रुस चाहिँ राजी भयो, सोभियत संघ युनियन विघटन गर्न। अनि त्यसको केही समयपछि जब रुसमा चाहिँ हाहाकार सुरु भयो, विशृङ्खलता सुरु भयो, काटमार, लुटपाट, अराजकता, आर्थिक रूपमा टाट पल्ट्यो। अब यो मौका छोपेर उनले के गरे भन्छ भने त्यो पीठमाथि छुरा हानेर उनले चाहिँ त्यो गरेको बाचाको विपरीत 1997 बाट पूर्व सोभियत गणराज्य र पूर्वी युरोपका देशहरूमा धमाधम नेटोको सेना विस्तार गर्ने र ती देशहरूलाई नेटोमा आबद्ध गर्ने एउटा अभियान सुरु भयो हैन। त्यसैको सङ्कट हो युक्रेन। अहिले हुँदा यिनीहरू चाहिँ कहाँ आए भन्छ भने युक्रेनभित्र पसेर रुसको मुख्य भूमि मस्कोबाट मात्रै 450 किलोमिटरको दूरीमा नेटोले मिसाइल ल्याएर राख्ने हैन। युक्रेनलाई नेटोमा सामेल गरेर मस्कोदेखि 450 किलोमिटर दूरीमा जब घातक मिसाइलहरू राख्ने योजना चाहिँ अगाडि बढ्यो र पर्दाफास भयो, त्यसपछि रुसले युक्रेनमाथि हमला गर्नुको कुनै पनि विकल्प बाँकी रहेन। युक्रेनसँग त्यहीबाट आयो। अब मैले यो जोड्न खोजेको कहाँ हो त भन्छ भने यो घटनाबाट रुस पनि तर्स्यो हैन। अब जो नेटोको विस्तार सुरु गरे नि, चेचेन विद्रोह भयो, त्यो बिचमा चेचेन विद्रोह भयो, चेचेन टुक्र्याउन खोजे, जर्जियालाई उकासे, रुससँग चाहिँ तपाईको लडाए, यस्ता घटना बिचमा धेरै भए। पुटिन सत्तामा आइसकेपछि उनी त हिजो केजिबीको हाकिम भएर काम गरेका हैन, जासुसी विभागमा काम गरेका, उनले दुनियाँ बुझेका थिए। पश्चिमाहरूको मिसन पनि थाहा थियो, रणनीति पनि थाहा थियो। रुसलाई र पश्चिमालाई त्यहाँको राजनीतिकले जति बुझेको थियो त्योभन्दा धेरै गुणा बढी पुटिनले बुझेका थिए। उनी सत्तामा आउने बित्तिकै रुसलाई कसरी ट्र्याकमा लैजाने भन्ने कुरा उनले सोच्न सुरु गरे र मैले पहिले पनि भने चीनले तियानमेन स्क्वायरको घटनापछि चीन झस्क्यो अनि यी दुईटा देश नजिकै सुरु गरे। हामी कहीँ फसेका छौँ हैन। हामी चाहिँ विचारधारात्मक अन्तरको नाममा वा चाहिँ छरछिमेकमा भएका सिमानाका विवादको नाममा वा चाहिँ राज्य व्यवस्था प्रणालीमा भएका मोडालिटीको फरकको नाममा हामी अमेरिकनहरूको हतियार भइरहेका छौँ, खेलौना भइरहेका छौँ। हामी करेक्सन हुनुपर्छ, हामी सुध्रिनुपर्छ भन्ने निष्कर्षमा पुगेपछि यो शताब्दीको सुरुदेखि चीन र रुसका बीचमा
एउटा सम्बन्ध सुधारको प्रक्रिया अगाडि बढ्यो र त्यो आजका बिन्दुसम्म झन्नै एउटा अकल्पनीय एउटा गठबन्धनको रूपमा विकास भएको हामीले देखिरहेका छौँ। अब अनि त्यसपछि अब अहिले चाहिँ तपाईको चिनियाहरू, मैले भने नि चिनियाहरू कहाँ पुगे भन्छ भने इतिहासमा गल्ती, जस्तो अमेरिकासँग सम्बन्ध पुनर्विचार गर्नु मात्रै पर्याप्त थिएन उनको निम्ति, उनको आफ्नो केही चिज हराएको थियो। अनि चाहिँ तपाईको जस्तो तियानमेन स्क्वायरको घटनापछि मैले पहिले पनि भने उनले कन्फ्युसियस समाते, उनले लाओत्से समाते, उनले सुन्जु समाते र उनले चीनको हजारौं वर्षदेखिको सभ्यताका मूल्य मान्यता पक्रे र चीनलाई एउटा आफ्नो जगमा एउटा शक्ति राष्ट्र बनाउनु पर्छ भन्ने संकल्पमा जुटे र उनको भित्रको सबै चीज त्यो अनुसार अगाडि बढ्यो। जस्तो औषधि विज्ञान, राजनीतिक क्षेत्र, जस्तो के अरे चाहिँ आर्थिक सिद्धान्त, आर्थिक विकासको तपाईको क्षेत्र, प्राविधिक क्षेत्र सबैमा आफ्नोपनमा देखो। जस्तो अहिले चीन अमेरिकाको निम्ति यति छोटो समयमा मात्रै 20 वर्षको अवधिमा अमेरिकाको निम्ति एउटा डरलाग्दो चाहिँ तपाईको भयानक राक्षस किन भयो चीन, हैन? किन भन्छ भने विकास मात्रै होइन, उसँग जे हतियार प्रविधि छ नि त्यो अमेरिकाले अहिलेसम्म अत्तो पत्तो पाएको छैन। अहिलेको चिनिया प्रवृत्ति भनेको उसको आफ्नो प्रवृत्ति हो। अमेरिकन पश्चिमाहरू त्यहाँ भित्र पसेर त्यो प्वालभित्र पसेर घुसेर कहीँ त्यहाँ खेल्न सक्ने ठाउँ छैन। अमेरिकाले कल्पनै नभएको प्रवृत्ति चीनले चाहिँ बाहिर ल्याइरहेको छ। त्यसकारणले अब यो चीनले कहाँबाट यो विकास गरे त भन्दाखेरि उनले चाहिँ आफ्नोपनको चाहिँ त्यो चाहिँ महत्त्व जो उनले बुझे नि, अनि त्यसपछि उनले यो दिशातिर गए। रुसको पनि त्यही हो, रुसको सेम केस त्यही हो। अब रुसले के गर्यो भन्छ भने रुसले तपाईको जस्तो अहिलेका दिनसम्म आउँदाखेरि मैले भने 2021 को सुरक्षा रणनीतिमा अब यस्ता चीज भित्र तयारी त पहिले हुँदै आथे। यो 1 वर्ष अगाडि, 1 वर्ष 6-7 महिना अगाडिको यो डिसेम्बरको चाहिँ नोभेम्बर डिसेम्बरतिर उनीहरूले जारी गरेको सुरक्षा रणनीतिमा उनले रुसको सुरक्षा नीतिलाई गैर पश्चिमाकरण गर्ने अथवा पश्चिमाकरणबाट मुक्त गर्ने घोषणा गरे सुरक्षा रणनीतिमा। अनि चाहिँ त्यसपछि चाहिँ जस्तो मैले पहिले पनि भनेको छु त्यो अहिले भाषिक सांस्कृतिक लडाईँसम्म आइपुग्यो, हैन? यद्यपि रसियनहरूले औपचारिक रूपमा मानेको एउटा धार्मिक संस्कृति क्रिस्चियनिटी हो, अर्थोडक्स चाहिँ तपाईको चर्च चाहिँ छ रुसहरूमा, तर उनीहरूको लगाव अहिले कहाँ गयो त भन्छ भने सायद मलाई लाग्छ मनोविज्ञान, उनको आन्तरिक मनोविज्ञानमा हामीले यही बाहिरको बोक्रोमा जो फस्यौँ, हैन, क्रिस्चियनिटीको यही चिजले हाम्रो विनाश गर्यो भन्ने पनि महसुस भएको हुन सक्छ। त्यो मेरो अनुमानको कुरा हो। मेरो अनुमानको कुरा मैले त्यस्तो किन अनुमान गरेँ भन्छ भने अहिले रुसीहरूले सबैभन्दा बढी जोड दिएको स्लाव सभ्यतालाई कसरी उठाउने भन्ने कुरामा छ, हैन? उनीहरूको जो सभ्यता हो पूर्वी युरोपको रुस सहित, अब जो स्लाव सभ्यता हो त्यसलाई कसरी उठाउने भन्ने कुरामा जोड दिएको छ। किन स्लाव सभ्यता र संस्कृति उठ्दै जाने हो भने त्यसले क्रिस्चियनिटीलाई बिस्तारै निषेध गर्छ। किन स्लाव सभ्यता भनेको बहुदेव प्रणाली, बहुदेव एउटा प्रथा हो। जस्तो हामी यहाँ 33 कोटी देवता भन्छौँ नि, हैन? जस्तो वैदिक संस्कृति मान्नेहरूका 33 कोटी देवता, किराँत धार्मिक संस्कृतिको क्षेत्रमा चाहिँ थुप्रै देवताहरू छन्। हामी प्रकृति पूजक हौँ, हैन? किराँतहरू प्रकृति पूजक हुन् र स्लावहरू पनि प्रकृति पूजक हुन्। त्यसकारणले त्यो स्लाव सभ्यता अन्तर्गतका शब्दहरू, संस्कारहरू, संस्कृतिहरूलाई स्थापित गर्ने अत्यधिक जोडमा रसियनहरू लागेका छन्। मैले एउटा उदाहरण पहिले पनि भनेको छु, अहिले पनि म त्यसलाई दोहोऱ्याउँछु। उनीहरूसँग कहाँसम्म आइपुग्यो भन्छ भने अब राष्ट्रपति जस्तो पुटिनका अगाडि जो राष्ट्रपति शब्द उनले टँगाइरहेका छन् यसलाई हटाएर हामीले व्लाद, हैन, हाम्रो स्लाव सभ्यतामा जो प्रयोग हुन्थ्यो हामीले व्लाद भन्ने शब्द चाहिँ राख्नुपर्छ भनेर एउटा प्रस्ताव संसदमा दर्ता पनि भइसकेको छ, हैन? अब उनले किन त्यसो गरे त भन्दाखेरि यो प्रेसिडेन्ट भन्ने शब्द चाहिँ अमेरिकामा पहिलोपटक प्रयोग भयो जर्ज वाशिङटनको पालादेखि। यो चाहिँ अङ्ग्रेजी शब्द हो, यसले हाम्रो पहिचान मार्छ, भाषिक क्षेत्रमा हामीलाई सिद्ध्याउँछ। त्यसकारणले गर्दाखेरि सबैबाट पश्चिमाकरण मुक्त, भाषामा, सुरक्षा रणनीतिमा, राज्य प्रणालीमा, हैन? जस्तो रुसीहरू त के पनि बोले भन्छ भने जस्तो यो निर्वाचन प्रणाली छ नि,
यो त पाखण्डी, उनले पाखण्डी भनेका छन् हैन। यो चोचो चाहिँ मोचो चाहिँ मिलाउने एउटा चोचे चाहिँ तपाईको हुन्छ नि, एउटा डेमोक्रेसीको एउटा चोचे चाहिँ तपाईको अभिव्यक्ति, यो बिल्कुल पाखण्ड हो, यसलाई हामीले छोड्नुपर्छ भन्ने उनले भनिरहेका छन्। भनेपछि अब उनीहरू सबैतिर आफ्नो परम्परामा जाँदैछन्। त्यो चाहिँ 91 पछि अमेरिकनहरूले उनीहरूको पीठमा हानेको छुराबाट उनले सिकेको पाठ हो हैन, मैले बुझेको उनले सिकेको पाठ हो। अब यसमा चाहिँ अलिकति हामीले उत्तर कोरियाको कुरा गरौँ। जस्तो मैले यो किन कुरा गर्दैछु हुन्छ भने, जस्तो अहिले पश्चिमाहरूको निम्ति, अमेरिकनहरूको निम्ति रुस, चीन, उत्तर कोरिया, क्युबा जस्ता देश, इरान जस्ता देशहरू नै मुख्य चुनौती भनेर किन आए। जस्तो उनले मुख्य चुनौती भने क्युबालाई त अझ होइन सामरिक रूपमा, जस्तो अहिलेको लडाइँमा, यो विश्वको लडाइँमा चीन, रुस, इरान र उत्तर कोरिया तपाईको पश्चिमाको आँखामा किन बिजाइरहेका छन्, हामीले यति बुझौँ हैन। त्यसको एउटै कारण हो, मैले यति चर्चा गर्न खोजेको, ती देशहरू आफ्नोपनमा गए र उभिनको निम्ति आफ्नो निम्ति आफ्नै जमिन खडा गरे हो। त्यही चिज नै उनको निम्ति ठुलो काल भनेर गन्दै गइरहेको छ, त्यो पश्चिमाले बुझेको छ। यद्यपि बाहिर यो भन्दैन, बाहिर के भन्छ भने मान्छेलाई गुमराहमा पार्न, लडाइँ कहाँ भइरहेको छ त्यसलाई लुकाउनको निम्ति उनी के भन्छ भने युक्रेनमाथि हमला गर्यो रुसले, ताइवानमाथि आक्रमण गर्ने कोसिस भइरहेको छ, अथवा उत्तर कोरियाबाट एउटा परमाणु हतियारको चाहिँ तपाईको प्रयोग हुने खतरा छ, इरान भनेको पश्चिम एसियाको ठुलो चाहिँ तपाईको समस्या हो, आदि इत्यादि। बाहिर एउटा चिज देखाउने तर भित्र अर्कै चिज छ। त्यो के छ भन्छ भने यी सबै देशले जो पश्चिमाहरूका थियरी लादेका तिनी सबै निकालिसकेका छन् हैन। उनको दिमागमा आगो त्यहाँ बलिरहेको छ। त्यसकारणले म उत्तर कोरियाको कुरा गर्छु। उत्तर कोरियाले अमेरिकालाई किन हल्लाएर बसेको छ? आज मात्र होइन, दशकौँदेखि किन उत्तर कोरियालाई परमाणु बम त पछाडि बनायो, त अगाडिदेखि पनि उत्तर कोरियालाई छुन अमेरिकाले किन सकिरहेको छैन? किन भन्छ भने उत्तर कोरिया सन् 50 देखि नै जुछे विचारधाराबाट गाइडेड छ हैन। जुछे विचारधारा भनेको स्वावलम्बन विचारधारा, स्वावलम्बन हो त्यसको अर्थ। उनीहरू स्वावलम्बनको विचार बोकेर हैन, बाहिरको कुनै पनि चिज आयात नगरिकन हामी आफ्नै खुट्टामा टेकेर जानुपर्छ भन्ने उनको सिद्धान्त, उनको मार्गदर्शक सिद्धान्त किम इल सुङले नै स्थापित गरेको हो। उत्तर कोरिया त्यही बाटोमा छ। त्यसकारणले उत्तर कोरियाभित्र के छ त्यो अमेरिकनहरूलाई थाहा छैन, किन उनको आयात गरेका छैन। त्यो आयात गरेपछि पो त्योसँग पसेर आउने हो हैन। जस्तो हामी जुन दुर्दशामा छौँ नि, सबै त्यसको बोक्या हुनाले अब जे चिज आउँछ उसको हामी कहाँ, त्यो साथसाथै त्यो शक्ति पनि हामी कहाँ पसेको छ, हामीलाई त्यसले सिद्ध्याइरहेको छ यहाँभित्र। तर यो बाटो उत्तर कोरियाले दिएन। म इरानको कुरा गर्छु। 79 मा रेजा पहलवी जो चाहिँ अमेरिकन टट्टु थिए, राजा थिए, उनका विरुद्धमा इस्लामिक क्रान्ति भयो हैन। इस्लामिक क्रान्ति भयो र इरान त्यो पारादेखि अहिले इरानलाई कसैले, त्यो पश्चिमा दुनियाँले पनि अप्रजातान्त्रिक देश भन्न सकेको छैन, भन्न पनि सक्दैन हैन। अब शासन प्रणालीको पनि बकाइदा राम्रो अभ्यास भइरहेको छ हैन। अब टेक्नोलोजीमा निकै माथि गइसक्यो। इरान ठुलो आतंकै बनिसक्यो अमेरिकनहरूको निम्ति। आर्थिक रूपमा पनि ऊ सुदृढ भयो। त्यसको कारण के हो भन्छ भने उसले चाहिँ तपाईको इरानमा लागू गर्यो शिया निर्देशित विचारधारा। निर्देशक सिद्धान्त छ शिया विचारधारा हैन। तर अभ्यास, राजनीतिक अभ्यास के छ भन्छ भने पोलिटिकल रेडिकलिजम भन्छ हैन, के अरे प्राग्माटिक रेडिकलिजम भन्छ। अनि व्यावहारिक खालको हैन। जस्तो राजनीति एउटा व्यावहारिक पाटो हो हैन, सिद्धान्त मात्रै होइन। सिद्धान्त मात्रै चाहिँ भनेर पुग्दैन राजनीतिमा, काम गर्नुपर्छ, व्यवहारमा जानुपर्छ, प्र्याक्टिसमा जानुपर्छ। त्यसकारणले गर्दाखेरि अब त्यो व्यवहारमा पनि सबै चिज उसले सन्तुलन मिलाएको छ। उसलाई निर्देशित गर्ने सिद्धान्त छ शिया हैन, शियावाद अथवा शिया निर्देशित विचारधारा। तर उसले चाहिँ राजनीतिमा सबै व्यावहारिक पाटोलाई समेटेको छ र क्रान्तिकारी ढङ्गले अगाडि बढेको छ। त्यो प्राग्माटिस्ट छ, व्यावहारिक छ, तर रेडिकल पनि छ हैन। माने यथास्थितिमा छैन अथवा चाहिँ तपाईको पश्चगमनमा छैन, ऊ चाहिँ अगाडि बढिरहेको छ, रेडिकलिजमकै बाटोमा छ, तर त्यो प्राग्माटिक छ। र अहिले इरानी राजनीतिको तपाईको बेस आधार भनेको मध्यम र तल्लो वर्ग हो, माथिल्लो वर्ग होइन। मध्यम र तल्लो वर्ग जो जनसङ्ख्याको 2/3 भन्दा ठुलो हिस्सा हुन्छ कुनै पनि देशमा,
त्यसलाई आधार मानिकन इरान अगाडि बढेको छ। र इरानसँग अहिले चाहिँ मैले भने नि एउटा चाहिँ राज्य प्रणाली निर्देशित गर्ने सिद्धान्त सिया आइडियोलोजी छ हैन। अब उसको विचार नै चाहिँ तपाईको आफ्नो छ हैन, सिया विचारधारा छ, सिया निर्देशित विचार छ। अब त्यही विचारधारा अन्तर्गतले उसले शासन प्रणाली, त्यसपछि आर्थिक प्रणाली, सामाजिक सांस्कृतिक प्रणाली अथवा प्राविधिक प्रणाली, प्रविधिको विकास जति पनि गरेको छ सबै त्यही सिद्धान्तको मातहतमा गरेको हुनाले पश्चिमाहरूको प्रभाव शून्य छ हैन। पश्चिमाहरूको प्रभाव छैन नम्बर 1, र पश्चिमाहरूबाट कुनै चिज आयात नगरेको हुनाले इरानभित्र घुसेर त्यहाँ खेल्ने र छिन्नभिन्न पार्ने कुनै छिद्रहरू इरानले दिइरहेको छैन। हो त्यो कारण हो इरान पश्चिमाहरूको टाउको दुखाइको विषय बनिरहेको छ आदि इत्यादि यस्ता केही घटनाहरू छौँ। त्यसकारणले अब मैले यसलाई चाहिँ कहाँ जोड्न खोजिरहेको छु भन्छ जस्तो ल्याटिन अमेरिका, म 5औं उदाहरण दिन्छु। ल्याटिन अमेरिका जस्तो मैले योभन्दा अघिल्लो भनेको थिएँ यही आफ्नै श्रृङ्खलामा कि 200 वर्षपछि यो मुनरो डक्ट्रिन भन्छ 1835 मा तपाईको अमेरिकाको राष्ट्रपतिले एउटा डक्ट्रिन बनाए। त्यो बेलासम्म ल्याटिन अमेरिका सबै युरोपियनहरूको कब्जामा थियो, विशेष गरी स्पेनिसहरूको। अब अमेरिकाले त्यहाँबाट लखेटेपछि र तपाईको उनीहरू कमजोर हुँदै गएपछि एउटा सिद्धान्त बनायो, एउटा नीति बनायो। त्यो नीति अन्तर्गत के गर्यो भन्छ भने अमेरिका र युरोपको बीचमा प्रभावको एउटा बाँडफाँड जस्तो भयो। त्यो अनुसार चाहिँ के हुन्छ भने युरोपियनहरू ल्याटिन अमेरिकामा हात नहाल्ने, त्यो अमेरिकाको मामिला हो। किन अमेरिका पनि अमेरिका हो, ल्याटिन अमेरिका पनि अमेरिका हो। त्यसैले अमेरिकाको भूराजनीति, ल्याटिन अमेरिकाको भूराजनीति संयुक्त राज्य अमेरिकाको मामिलाभित्र पर्छ भन्ने एउटा चाहिँ समझदारी जस्तो भयो। त्यसपछि युरोपियन देशहरूको कुनै पनि गतिविधि हैन अमेरिकाको हितलाई नोक्सान पुर्याउने गरी कुनै पनि युरोपियन देश ल्याटिन अमेरिकामा गएको इतिहास छैन। तर अहिले उल्टो विपरीत युरोपियन देशहरूबाट मुक्त राखेको ल्याटिन अमेरिकामा अहिले चीनले यसरी चाहिँ तपाईको सम्बन्ध विस्तार गर्यो कि ल्याटिन अमेरिकाका 24 देशमध्ये 21 देशहरू अहिले बीआरआईमा आबद्ध छन् र ल्याटिन अमेरिका तपाईको अमेरिकन हातबाट बाहिर गयो। आर्थिक रूपमा मात्रै हैन कि अहिलेको सत्ता चाहिँ तपाईको जो चुनाव हुँदै आछ सत्ता परिवर्तनको प्रवृत्ति हेर्ने हो भने के देखिन्छ भन्छ भने जस्तो अहिले ल्याटिन अमेरिकाका 10 वटा देशमा वामपन्थी सरकार बनेको छ। वामपन्थी, मध्य वामपन्थी हैन, अथवा सारमा भन्नुहुन्छ भने अमेरिका विरोधी, पश्चिम विरोधी 10 वटा देशमा सरकारै बनिसके। यो पछिल्लो कालमा जस्तो कोलम्बिया, बोलिभिया जस्ता अमेरिकन वर्षौंदेखि दशकौंदेखि अमेरिकन टट्टुका रूपमा चिनेका देशहरू, अनि तपाईको भेनेजुएला, चिली, अर्जेन्टिना मात्रै होइन कि अब माथितिर अमेरिकाको चाहिँ तपाईको आँगनमा निकारागुआ अथवा होन्डुरस भयो, मेक्सिकोमा पनि अमेरिकन विरोधीहरूकै सरकार बन्यो। यो एउटा लहर छ अहिले। त्यसकारणले गर्दाखेरि अब उनीहरू किन जस्तो ल्याटिन अमेरिका किन बिउँदैछ, मैले यो पाठो मात्रै गर्न खोजेको। मैले देशको कुरा त गरेँ, रुसको, चीनको, उत्तर कोरियाको, मैले कुरा ल्याटिन अमेरिकाको यो लहर जो छ नि यो कारण के भन्छ भने यसको कारण एउटै छ हैन। ल्याटिन अमेरिकामा एउटा आइकन छन्, एउटा आदर्श बिम्ब छन्, बोलिभार एउटा ठुला विद्रोही हुन् जसले स्पेनिस उपनिवेशवादका विरुद्धमा त्यो लडाई उनले लगभग 100 युद्धहरू लडे, 200 वटा युद्धहरू जितेको इतिहास छ बोलिभारले। 200 वटा युद्ध स्पेनिससँगका 200 युद्धहरू उनले जितेका छन् र उनले 6 वटा देशलाई मुक्त गरेका थिए। जस्तो अहिलेको पेरु, कोलम्बिया लगायतका धेरै देशहरूलाई त्यो बेला स्पेनिस साम्राज्यवादको पन्जाबाट मुक्त गरेका थिए, उपनिवेशबाट मुक्त गरेका थिए। त्यो बोलिभार भन्ने जो चाहिँ आइकन हो त्यो ल्याटिन अमेरिकाको परिवर्तनको मियो हो हैन। मैले अघि नै भने नि कन्फ्युसियस र लाओ त्से चीनको मियो हो हैन, चीनको भविष्यको मियो हो। जस्तो स्लाव सभ्यता रसियन भविष्यको, रूसी भविष्यको मियो हो हैन। जस्तो सिया विचारधारा इरानियनहरूको मियो भयो, जुछे विचारधारा तपाईको उत्तर कोरियनहरूको मियो भयो। त्यस्तै बोलिभारियन रिभोल्युसन भन्छन् उनीहरू हैन। बोलिभारको जो चाहिँ देशभक्ति अथवा साम्राज्य विरोधी जो चाहिँ तपाईको एउटा विचारधारा हो त्यो समग्र ल्याटिन अमेरिकाको एउटा उत्प्रेरक विचार हो र प्रत्येक देशले त्यो पछ्याउँछ। र ल्याटिन अमेरिकामा जब ठुल्ठुला उथलपुथल हुन्छन् त्यसलाई बोलिभारियन रिभोल्युसन भन्ने नाम दिइन्छ
हैन। अब त्यसकारणले गर्दाखेरि हो त्यही चिजले ल्याटिन अमेरिकालाई अमेरिकाको संयुक्त राज्य अमेरिकाको पन्जाबाट मुक्त गर्दै गइरहेको छ। हामीले यो चिजको गहिराईलाई बुझ्नुपर्छ। मैले यो सबै कुरा अहिलेको विश्वको ध्रुवीकरणलाई यो विकासको चाहिँ ट्रेनलाई कसरी हेर्ने मैले त्यहाँ जोडेर कुरा गरिरहेको छु। त्यसकारणले अब यो कस्तो हुन्छ भन्छ भने आफ्नै सोच र पश्चिमाको लडाईँ कहाँ जोडिएको छ? आफ्नो सोच। पहिलो कुरा आफ्नो सोच, आफ्नो विचार, आफ्ना मूल्य मान्यता हैन, आफ्नै प्रकारको सामाजिक सम्बन्ध, आफ्नै राज्य प्रणाली र आफ्नै प्राविधिक विकास हो। यो चिजको ध्रुवीकरण हो अहिले पश्चिम र गैर पश्चिम। कसैले गैर पश्चिम पनि भन्छन्। अब ल्याटिन अमेरिकालाई जोड्ने हो भने त्यो गैर पश्चिम मात्रै भन्न मिल्दैन, अथवा जो पश्चिमा जगत भनेर युरो अमेरिकनहरूलाई हामीले बुझ्छौँ नि पश्चिमा भनेर, त्यसका विरुद्धमा जो विश्वमा लडाईँ चलिरहेको छ त्यो निकै गहिरो छ र चौतर्फी छ। अब यसो किन भयो? यसको महत्त्व के हो? यसको महत्त्व के हो हैन? यसको महत्त्व के हो भन्छ भने जस्तो सोचले मान्छेको दृष्टिकोण हेर्ने तरिका बदल्छ हैन। जस्तो मैले कसरी सोच्छु, मेरो दिमागले कसरी सोचिरहेको हुन्छ, यो यस्तो चिजले मान्छेको चाहिँ दृष्टिकोण बनाउँछ हैन। जस्तो कुनै पनि घटनालाई, विषयवस्तुलाई हैन कसरी बुझ्ने भनेर बुझाइको एउटा दृष्टिकोण बनाउँछ। नम्बर 1 यसको महत्त्व। अब दृष्टिकोणले के गर्छ? विचार निर्माण गर्छ हैन। तपाईँ एउटा चिजलाई हेर्नुहोस्, आफ्नो तरिकाले हेर्नुहोस्, त्यो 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 चिजप्रति तपाईँको एक खालको विचार निर्माण गर्न सुरु गर्छ। मैले भने सोचले दृष्टिकोण बदल्यो, दृष्टिकोणले विचार बदल्यो हैन, अर्कै विचार स्थापित हुन्छ। विचारले के गर्छ भन्छ भने मूल्यहरूको निर्माण गर्छ हैन। जस्तो मूल्यहरू भन्छ भने जस्तो नैतिकता भए, सदाचार भए, कस्तो व्यवहार गर्ने, कस्तो नगर्ने, कस्तो खालको सम्बन्ध राख्ने, कस्तो खालको नराख्ने, अथवा हामी कति चाहिँ तपाईँको एउटा चाहिँ परोपकारी बन्ने हैन, अब कति चाहिँ तपाईँको क्रूर आदि इत्यादि। माने विचारले मूल्यहरूको निर्माण गर्छ हैन। मूल्यले के गर्छ भन्छ भने त्यसले चाहिँ विश्वास जगाउँछ हैन। जब मूल्य हुन्छ नि तपाईको, जस्तो हाम्रो देशमा हामी समाजमा बस्छौँ, सामाजिक मूल्यहरू छन्, यो एक खालको विश्वास हो हैन। त्यही मूल्यहरूले जगाएको विश्वासको आधारमा हामी सबै खालका मान्छेहरू एउटै गाउँमा मिलेर बसेका छौँ, बरु ढुक्क भएर हैन। एकले अर्कोप्रति विश्वास गरेर ढुक्क भएर हामीलाई केले बसाएको छ भन्छ भने त्यो सामाजिक मूल्यले त्यस्तो हामीलाई बनाएको छ। अब विचारले मूल्यको विकास गर्छ, मूल्यले विश्वास जगाउँछ, विश्वासले मान्छे आत्मविश्वासी हुन्छ। जस्तो कुनै चिजप्रति तपाईँको विश्वास भयो भने त्यसले तपाईँलाई ढुक्क बनाउँछ। म यो गर्न सक्छु, म यो गर्छु, यो ठिक छ हैन, यसको निम्ति मैले केही गर्नुपर्छ। तपाईँले आत्मविश्वास जगाउँछ र अन्तिम कुरो आत्मविश्वास नै मान्छेमा ऊर्जा पैदा गर्ने एक मात्र तत्त्व हो। जबसम्म मान्छेमा आत्मविश्वास पैदा हुँदैन, मान्छेमा केही पनि गर्ने चाहिँ तपाईँको उत्साह आउँदैन, ऊर्जा आउँदैन, मान्छेमा निराशा मात्रै हुन्छ हैन। मान्छेले चाहिँ सबैतिर अँध्यारो मात्रै देख्छ र उसले आफूलाई निकम्मा अनुभूति गर्छ, मैले केही पनि सक्दैन भन्ने निष्कर्षमा पुग्छ। हो यो हो महत्त्व, अहिलेको विश्वको लडाइँको यो महत्त्व। यो चिजलाई हामीले बडो बलियोसँग पक्रन एकदमै जरुरी छ। हामी यसका विरुद्धमा बकवास गर्ने जो फोरी तत्त्वहरू छन्, यिनको चङ्गुल, यिनको भ्रमबाट हामी मुक्त हुनुपर्छ। जस्तो यिनी फोरीहरूले प्रजातन्त्रको बकवास गर्छन् हामीलाई बराल्न, यो प्रजातन्त्र विरोधी। अनि के हो प्रजातन्त्र भनेको? प्रजातन्त्र भनेको यही हो हैन। हामी जुन अवस्थामा छौँ, देशको आज जो तस्बिर छ, प्रजातन्त्र भनेको यही हो हैन। अथवा हामी नेपालीहरूको जुन हालत छ, प्रजातन्त्र भनेको यसैको निम्ति हो प्रजातन्त्र। यो बकवासबाट हामी मुक्त हुन जरुरी छ हैन। अनि चाहिँ तपाईँको के अरे चाहिँ भूमण्डलीकरण, संसार एउटै परिवार भइसकेको छ हैन। कहाँ भएको छ परिवार? यस्तो जङ्गली चाहिँ झनपछि झन् दुनियाँलाई एउटा जङ्गली चाहिँ अवस्थामा लगिरहेका छन् हैन। भूमण्डलीकरण कहिले पनि हुँदैन, त्यो एउटा प्राविधिक कुरा मात्रै हो। एउटा सञ्चारको कारणले, सञ्चार प्रविधिको कारणले मान्छे सम्पर्कमा नजिक आयो हैन। जस्तो फेसबुकमा बस्ने मानिस यहाँबाट चाहिँ अमेरिकामा कुर गरिरहेको छ अहिले, जतिखेर पायो त्यतिखेर। त्यसको महत्त्व त्यति हो हैन। तर यसका समस्या र विकृति धेरै छन्। त्यसकारणले गर्दाखेरि प्राविधिक विकासको कारणले संसार भूमण्डलीकृत हुँदैन। भूमण्डलीकृत भनेको त के हो भन्छ भने त्यो त एउटै घर बन्ने भन्या हो, एउटै परिवार भन्ने भन्या हो। कहाँ छ दुनिया एउटै परिवार?
कसरी एउटै घर बनेको छ दुनियाँ? यत्रो लडाइँ छ, यत्रो विध्वंस छ, एकले अर्कालाई सिद्ध्याउनुको निम्ति यत्रो चाहिँ तपाईँको राजनीति भइरहेको छ भनेपछि यस्ता जहरीला जो प्रचार हुन्छन् नि, प्रजातन्त्र, मानवाधिकार, विकास, यिनी फोरी जार्गनहरू, यिनी भाषा पनि होइनन्, यिनी जार्गनहरू हुन्। यस्ता फोरी जार्गनको पछि लागेर हामी बहकिनु हुँदैन र विश्वको जो ध्रुवीकरण छ, जो ग्लोबल चाहिँ एउटा लडाइँ अगाडि बढाइरहेको छ, हामी बडो प्रतिबद्धताका साथ हामी चाहिँ पश्चिमा जगतका विरुद्धमा जोडिरहेको छ। हामी त्यही कित्तामै उभिनुपर्छ, किन हाम्रो समस्या पनि त्यही हो। मैले यति जोड्न खोजेको, हाम्रो समस्या पनि के हुन्छ भने हाम्रो सोच गुम्नु, सोच गुमेपछि हाम्रो दृष्टिकोण गुम्नु, दृष्टिकोण गुमेपछि हाम्रो विचार गुम्नु, विचार गुमेपछि हाम्रा मूल्यहरू गुम्नु, मूल्य गुमेपछि हाम्रा विश्वासहरू गुम्नु, विश्वास गुमेपछि हाम्रो आत्मविश्वास गुम्नु र आत्मविश्वास हामीले गुमाउँदा हामीमा ऊर्जा पैदा नहुनु। हामीले भोगेको समस्या यति हो। हामी पराई भइसकेका छौँ। अब यो पराईपनबाट मुक्त भएर हामी बन्नुपर्छ हैन, हामी नेपाली बन्नुपर्छ र हामी उभिने, हामीले काम गर्ने र हामी बोल्ने हाम्रो आफ्नो जमिन तयार हुनुपर्छ। हो, विश्वको ध्रुवीकरणको लडाइँ यही जोडिएको छ र नेपालको सङ्कट पनि त्यही हो। त्यसैले यति बेला पाखण्डी कुराका पछि लागेर पश्चिमाप्रति सहानुभूति राख्ने हैन, अनि चाहिँ वाह्यात खालका जार्गनहरू बोकेर उनीप्रति सहानुभूति पैदा गर्ने जति पनि कुत्सित मानसिकताका मानिसहरू छन्, जति पनि चाहिँ तपाईँको भाडाका मान्छेहरू छन्, उनको कनिकामा बाँच्ने निरीहहरू छन्, यिनका बकवासका पछि लाग्न एकदमै जरुरी छैन, एकदमै जरुरी छैन। हामीसँग सबै चिज छ, हामीले गुमाएको मात्रै हो, हामीले गुमाएको मात्रै हो। हामी यति बुझ्दैनौँ यति बेला यो लडाइँमा। जसरी पश्चिमाहरू कमजोर हुँदै जाँदा रुसले आफ्नो फर्काउन थाल्यो, चीनले आफ्नो फर्काउन थाल्यो, इरान, कोरिया, ल्याटिन अमेरिका, मैले सबैको भने, टर्कीको पनि त्यही हो, इन्डियाको पनि त्यही हो, थोरबहुत रूपमा इन्डियाको पनि यो हिन्दुत्वको अभियान त्यही हो। र हाम्रो पनि के हुन्छ भने हामीसँग सब थोक थियो, हामीले गुमायौँ, नबुझेर अर्काको गुलाम भयो। म दुईटा मात्रै उदाहरण दिन्छु, हामी कति सम्पन्न थियौँ चिन्तनमा भन्ने कुरा म दुई तीनटा उदाहरण दिन्छु। जस्तो हाम्रो गौतम ऋषि यही सभ्यताका हैन, कति वर्षका हुन् म अनुमान गर्न सक्दिनँ। हाम्रो गौतम ऋषिले प्रतिपादन गरेको न्याय दर्शन छ हैन, तपाईँ न्याय दर्शन पढ्नुहोस्। त्यसले के भन्छ भने गुरुत्वात् पतनम भन्ने चाहिँ एउटा वाक्य छ। गुरुत्वात् संस्कृतमा छ गुरुत्वात् पतनम। त्यसको अर्थ के हुन्छ भने गुरुत्वाकर्षणको कारणले हैन माथिको चिज तलतिर पतन हुन्छ अथवा खस्छ हैन। यो गौतम ऋषिले न्याय दर्शनमा भनेका छन्। हजारौं वर्ष अगाडि हामी न्युटन पढिरहेका छौँ, उनले हामीले न्युटन पढाइरहेका छन्। हामी त्यति बेकुफ भइसक्यौँ हैन, हामी त त्यहाँ फसिरहेका छौँ। अर्को म उदाहरण दिन्छु, जस्तो हाम्रो यतातिरका मान्छेहरू मन्दिर परिक्रमा गर्दा हामी दाहिनेतिरबाट परिक्रमा गर्छौँ। हामीलाई थाहा छैन, धेरै मलाई लाग्छ धेरैलाई थाहा छैन यो कारण के हो हुन्छ भने पृथ्वीको जो गुरुत्व छ नि, जो ऊर्जा छ त्यो चाहिँ क्लकवाइज घुम्छ हैन। यसरी चाहिँ दायाँतिरबाट जो क्लकवाइज भन्छ क्लकवाइज घुम्छ। त्यसकारणले हाम्रा प्राचीन चाहिँ चिन्तकहरूले नियम के बनाए भन्छ भने पृथ्वीको ऊर्जा क्लकवाइज घुम्छ। अब हामी त्यसको उल्टो देब्रेतिरबाट एन्टी क्लकवाइज घुम्न थाल्यौँ भने त्यसले हाम्रो शरीरमा एउटा नराम्रो असर गर्छ हैन। ऊर्जा जुत्छ, त्यहाँ बाँच्छ हैन। पृथ्वीको ऊर्जा चाहिँ दाहिनेबाट घुम्छ, हामी देब्रेतिरबाट घुम्न थाल्यौँ भने त्यो एउटा टक्राउले शरीरमा चाहिँ एउटा नराम्रो असर गर्छ। त्यसकारणले मन्दिर परिक्रमा दाहिनेबाट गर्नुपर्छ भन्ने चाहिँ नियम बनेको हो, त्यो नियम बनाइएको हो हैन। मैले दोस्रो उदाहरण दिएँ। मैले तेस्रो उदाहरण तपाईँ मुन्धुम साहित्य हेर्नुहोस्, किराँत सभ्यताको मुन्धुम साहित्य हेर्नुहोस्, तपाईँ चाहिँ वैदिक साहित्यहरू हेर्नुहोस्, वेदैहरू हेर्नुहोस्, त्यहाँ भनिएको छ पृथ्वी सूर्यको चारैतिर घुम्छ, त्यही भनिएको छ। त्यो खोज त भएको नि त आजभन्दा हजारौँ वर्ष अगाडि। हामी चाहिँ ग्यालिलियो पढिरहेछौँ अहिले, ग्यालिलियो कोपरनिकस पढाइरहेछन् हामीलाई, जबकि हाम्रै वेदमा पृथ्वी सूर्यको चारैतिर घुम्छ भनेर प्रष्ट रूपमा भनेको छ। यस्ता धेरै चिज छन् हामीसँग समस्या हो। यही चिज जो हाम्रो हातबाट गयो उनले खोसेर लगे नि हैन, खोसेर लगे, आफ्नो बनाए हैन, हामीलाई मूर्ख बनाइदिए हो। हामी यही फसेका छौँ। त्यसकारणले हाम्रो देशको समस्या पनि त्यही हो, जुन समस्यासँग जोडेर विश्वको यो ध्रुवीकरणको लडाइँ अगाडि बढेको छ। त्यसकारणले यो लडाइँमा यिनी पाखे कुरा गरेर प्रजातन्त्र, विकास, मानव अधिकारका फजुल
पाखे, दानवी, बर्बर र नीच कुरा गरेर हैन हामीलाई यो लडाईँको मुद्दाबाट भगाउन कोसिस गर्नेहरू जो छन् यिनीहरू एकदमै खतरनाक अपराधीहरू हुन्, खतरनाक तत्त्वहरू हुन्। त्यसकारणले हामी आफ्नो इतिहासमा फर्कनुपर्छ। हामी आफ्नो जमिन निर्माण गर्ने दिशामा अगाडि बढ्नुपर्छ। जसरी चाहिँ तपाईको मैले अघि नै भने चीन, रुस, उत्तर कोरिया, इरान र ल्याटिन अमेरिका पश्चिमाहरूको निम्ति घाँटीमा अड्केको हड्डी बन्दै गए, कारण यति हो हामी पनि यो सङ्कटबाट मुक्त हुने हो भने यसको विकल्प हामीसँग छैन। यो बाटोमा जानु बाहेक अब अर्को बाटो हामी रोज्नै सक्दैनौँ। त्यसकारणले विश्वको ध्रुवीकरण यो कुनै देशका बीचको शक्ति सन्तुलनको लागि मात्रै भएको पनि होइन। विश्वको यो लडाईँ हैन कुनै एउटा देशमाथि अर्को देशले आधिपत्य जमाउनुको निम्ति मात्रै पनि भइरहेको छैन। विश्वको यो लडाईँ बजार कब्जाको निम्ति मात्रै पनि भइरहेको छैन। होला यिनी सबै चिजहरू तपसिलमा त जोडिन्छन्, तर यसको मियो, यसको चुरो, यसको गुड कुरा, यसको सारतत्व र यसको अन्तर्वस्तु भनेको पराईपन र आफ्नोपनका बीचकै लडाईँ हो हैन। पराई मूल्य मान्यता र आफ्ना मौलिक मूल्य मान्यताको बीचको लडाईँ हो। आफ्नै ढङ्गले अगाडि बढ्ने कि अरूको बैशाखी टेकेर अरूको बुई चढेर अगाडि बढेको नाटक गर्ने, बस हामीले रोज्ने बाटो के हो यो विषयतिर सबै नेपालीहरू स्पष्ट हुनुपर्छ। किन भन्छ भने यो सङ्कट जति बढिरहेको छ अब भ्रम सिर्जना गर्ने त्यस्ता पालिएका निर्देशित भाडाका मान्छेहरू धेरै आउँछन्। भोलि यस्ता बकवास गर्ने धेरै आउँछन्। यस्ता बकवासबाट चाहिँ प्रभावहीन भएर हामी अगाडि बढ्न सक्यौँ भने हामीले देशको यो सङ्कट समाधानको दिशामा हामीले ठुलो योगदान गर्न सक्छौँ। मेरो यहाँहरू सबैसँग यही भनाइ छ। हस्, धन्यवाद।